त्यतिखेर आफूलाई यस्तो लाग्यो कि मेरो चाहिँ कोही पनि छैन, कोही नहुने मान्छेको केही पनि रहेनछ जस्तो लाग्यो त मलाई त्यतिखेर. त्यतिखेर म घरमा पनि त्यही इन्फामै पढ्छु भनेर म त्यही सोचेर एकदमै स्ट्रगल गर्थेँ क्या. मम्मीहरूलाई पनि भन्थेँ म इन्फाको सेलेक्सन जान्छु, मम्मी जसरी भन्नु जान्छु भन्थेँ. मम्मीहरूसँग भएन भने अब म फुटबल पनि खेल्दिनँ, राम्रोसँग पढ्छु भनेर मम्मीलाई भनेको थिएँ. इन्फाबाट निस्किनुभन्दा अगाडि इन्फामा आउँदाखेरि चाहिँ ड्याडी बिरामी हुन्थ्यो. त्यतिखेर चाहिँ ड्याडीको त्यस्तो साह्रो ड्याडीबाट चाहिँ सपोर्ट थिएन, मम्मीको चाहिँ सपोर्ट थियो. मेरो देशलाई के गर्छु फुटबल खेलेर भनेर मेरो सपना मेरो लक्ष्य त्यही थियो. अनि त्यसपछि झापा आएँ, झापामा आएर मैले 15 दिन जति गर्मीमा ट्रेनिङ गरेँ. अनि त्यसपछि हाम्रो त्यहीँ सेलेक्सन भयो, अनि सरहरूले पनि एकदमै राम्रो भन्नुभयो. अनि त्यसपछि अनि यता काठमाडौँ आएको. अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक मोरल डाउन भएको छ, अझै पनि ब्याक हुन्छु जस्तो लाग्छ. किनभने म अहिले पनि जुन पहिला स्ट्रगल गर्थेँ त्यो स्ट्रगल अझै पनि गरिरहेको छु. खाना खायो, कहिले अब खाना हुँदैन, कहिले बासीवाद खायो, त्यस्तै हो. डाइट भन्ने कुरा चाहिँ छैन अहिले चाहिँ. मेरो जस्तो एज ग्रुप किपरमा चाहिँ उहाँ डेनमार्कमा पनि म जस्तो देख्नु भएन अरे क्या. अनि सरले उहाँ त्यही भएर मेरो म डेनमार्कमा कुरा गर्दै रहनु भएको छ अन्डर 16 अब. पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि. क्लासरूम प्राइभेट लिमिटेड, वी एजुकेट, वी मोटिभेट. अ कम्प्लिट ट्रेनिङ एकाडेमी टु जोइन ब्रिटिस गोर्खा, कोटेश्वर काठमाडौँ. खास चाहिँ अब सबै अब हाम्रो जुन अहिले अन्डर 16 खेलेको क्याप्टेनदेखि सबले मलाई फर्स्ट किपरै हुन्छ भनेर सबले भन्थे होइन. अनि मलाई पनि अब म पनि पढ्छु एकचोटि अन्डर 16 AFC क्वालिफाई बनाउँछु मेरो देशलाई. अनि साप त त्यस्तै भइहाल्यो, अब त्यो सापलाई अब बिर्सिएर अब यो AFCमा चाहिँ क्वालिफाई बनाउँछु मेरो देशलाई भनेर सोचेको थिएँ. तर लास्टमा चाहिँ अब कति 54 जति प्लेयरहरू छानेको थिएँ होइन, 7 किपर थियो त्यहाँ चाहिँ मेरो अब के भन्नु नामै थिएन क्या. अनि मैले के हो सर मेरो नाम छैन यहाँनिर भनेर सरहरूलाई सोधेको. अनि सरहरूले चाहिँ अब योचोटि यस्तै भयो, अब अझै ट्राई गर भन्नुभयो. त्यसरी मलाई कस्तो आफूलाई आफ्नो अचम्म लाग्यो क्या त्यतिखेर नपर्दा. अनि त्यसपछि मैले त्यसो भने सरहरूलाई म चाहिँ किन परिनँ सर भनेर मैले एकजना सरलाई सोध्न लागेको थिएँ होइन. सरले अनि त्यो ठुलो सरहरूलाई सोधेर अनि त्यसपछि लास्टमा बल ड्याङड्याङ हान्यो, 4 उठेर ट्रेनिङ गऱ्यो एक्लै, त्यस कारणले अब त्यही कारणले निकालेको भनेर सरहरूले भन्नुभयो. त्यो सुन्दाखेरि किन अपत्यार लागेन एक्लै ट्रेनिङ गर्दाखेरि पनि दुःख पाइन्छ होइन लागेको थियो. अब म चाहिँ झन् स्ट्रगल गर्छु अरूभन्दा धेरै राम्रो हुन्छु भनेर मैले खास मिहिनेत गर्न खोजेको. अब जति स्ट्रगल गरेँ उति त राम्रो हुने होइन, जति आफूले टाइम दियो उति फोकस गर आफ्नो राम्रो हुने. म चाहिँ एकदमै फोकस गर्थेँ, टाइममा सुत्थेँ, 9 सुतिसक्थेँ अनि बिहान चाहिँ 4:30 उठ्थेँ क्या. अनि 4:30 or 4 उठेर एक्लै ट्रेनिङ गर्थेँ. अनि त्यसपछि मार्करहरूमा पनि गर्थेँ, अनि मार्करहरूमा गर्थेँ अनि डाइभिङहरू गर्थेँ, ग्रिपिङहरू गर्थेँ. जुन कुरा मेरो ट्रेनिङमा बिग्रेको कुरा हुन्थ्यो त्यो बिग्रेको कुरा चाहिँ म आफै एक्लै गएर भित्तामा हानेर हुन्छ कि जालीमा हानेर हुन्छ कि हो त्यसरी ट्रेनिङ गर्थेँ एक्लै. राम्रो प्लेयर बन्छु भन्दा पनि अब त्यस्तो सिचुएसन आयो भने त अलिकति गाह्रो नै होला नि. एकदमै गाह्रो भएको थियो त्यतिखेर ठ्याक्कै. त्यतिखेर कस्तो भएको थियो भने अब एकदमै आफूलाई रुन मन लाग्यो, रुवाई पनि त्यतिखेर होइन, कस्तो नराम्रो लागेको थियो आफूलाई चाहिँ एकदम. त्यतिखेर आफूलाई यस्तो लाग्यो कि मेरो चाहिँ कोही पनि छैन, कोही नहुने मान्छे हो, केही पनि रहेनछ जस्तो लागेको थियो मलाई त्यतिखेर. आउँदाखेरि चाहिँ आउनु चाहिँ कतिको दुःख गरेको थियो
त्यतिखेर म घरमा पनि त्यही इन्फर्मै पढ्छु भनेर म त्यही सोचेर एकदमै स्ट्रगल गर्थेँ क्या घरमा पनि. अनि मम्मीहरूलाई पनि भन्थेँ म इन्फाको सेलेक्सन जान्छु, मम्मी जसरी भन्नु जान्छु भन्थेँ. मम्मीहरूसँग जहिले भन्थेँ लास्ट एकचोटि योचोटि इन्फामा जान्छु, अनि भएन भने अब म फुटबल पनि खेल्दिनँ राम्रोसँग पढ्छु भनेर मम्मीलाई भनेको थिएँ. अनि मम्मीले चाहिँ हुन्छ नि त एकचोटि ट्राई गर, एकचोटि भएन भने अब पढ्नुपर्छ राम्रोसँग भनेर यस्तो भन्नुभएको थियो. अब ड्याडी पनि बिरामी हुनुहुन्छ त्यही भएर. के भन्नु ड्याडीलाई चाहिँ त्यही लडेर यस्तो टाउकोमा पानी जमेको थियो अनि त्यतिखेर अपरेसन गरेको थियो ड्याडीको. इन्फाबाट निस्किनुभन्दा अगाडि इन्फामा आउँदाखेरि चाहिँ ड्याडी बिरामी हुनुहुन्छ त्यतिखेर चाहिँ. ड्याडीको त्यस्तो साह्रो ड्याडीबाट चाहिँ सपोर्ट थिएन, मम्मीको चाहिँ सपोर्ट थियो. म चाहिँ मेरो देशलाई के गर्छु फुटबल खेलेर भन्ने मेरो सपना मेरो लक्ष्य त्यही थियो, अनि गरिबहरूको सहयोग गर्छु भन्ने चाहिँ मेरो एउटा लक्ष्य हो. त्यतिखेर एकदमै स्ट्रगल थियो, म गर्मीमा खेल्न सक्दिनँ भनेर झापाको साथीहरू चिनेको थिएँ. अनि त्यही भएर झापामा आएर 15 दिन अगाडि एक्जाम लेखेर होइन, त्यतिखेर त अब हाम्रो एक्जाम हुन्छ नि त स्विटमा त, अनि हो त्यतिखेर एक्जाम भएको एक्जाम लेखिसकेर एटको एक्जाम दिएर म त्यतिखेर आएको थिएँ. अनि त्यसपछि झापा आएँ, झापामा आएर मैले 15 दिन जति गर्मीमा ट्रेनिङ गरेँ. अनि त्यसपछि हाम्रो त्यहीँ सेलेक्सन भयो, अनि सरहरूले पनि एकदमै राम्रो भन्नुभयो. अनि त्यसपछि अनि यता काठमाडौँ आएको. त्यतिखेर चाहिँ मलाई यस्तो लाग्थ्यो कि म त्यतिखेर चाहिँ यस्तो लाग्थ्यो म यस्तै तरिकाले अब के भन्नु यस्तै तरिकाले होइन ए लेभलमा माथि गयो भने देशलाई केही गर्छु राष्ट्रलाई केही गर्छु भन्ने सोच्थेँ त्यतिखेर. अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिक मोरल डाउन भएको छ. घरिघरि कस्तो लाग्छ यही फुटबल के खेल्नु जस्तो लाग्छ घरिघरि कति घरमा नि कराउनु हुन्छ क्या मम्मीले घरिघरि. त्यही भएर कस्तो लाग्छ मलाई यत्रो मिहिनेत गरेर लास्टमा केही पाउँदिनँ कि जस्तो लाग्छ आफूलाई चाहिँ. जस्तै अब अन्डर 15 के अरे एकाडेमी बसेर इन्टरनेसनल टुर्नामेन्टमा पनि खेल्यो होइन, त्यो पर्फर्मेन्स तिम्रो पर्फर्मेन्स हेर्दाखेरि अरूले चाहिँ के भन्छ त्यो? सबले राम्रै भन्नुहुन्थ्यो होइन, म्यासेजहरू पनि आउँछ फेसबुकमा अब राम्रै थियो तिमी अहिले पनि तिमी भएको भए त्यति धेरै गोल खाँदैन थियो यस्तै भनेर कमेन्ट पनि आइरहेको हुन्छ म्यासेज पनि आइरहेको हुन्छ. अस्ति अब अहिले जोर्डन जाँदाखेरि तिमीले जुन पर्फर्मेन्स गर्यो त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो? त्यो चाहिँ मलाई अब गोलकिपरको पनि मिस्टेक देखेँ होइन, अब गोलकिपरको पनि मिस्टेक देखेँ, अब हल्का मिस्टेक देखेँ गोलकिपरको. अब कस्तो लाग्नु म भएको भए चाहिँ अब के भन्नु आफ्नो बेस्ट दिन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ. नेपालहरू साथ पनि खेलेको थिएँ त्यो बेला राम्रै पर्फर्मेन्स भएको थियो. अहिलेको AFCको त एकदमै लाजस्पद हार छ. इन्डियासँग हामीले 1-0 लिडले खेलेको, इन्डियाले हामीले जित्न त जितेको थियो तर जुन अन्डर 15 साफ इन्डियामा भएको थियो त्यतिखेर नेपाल अन्डर 15 टिमले 7-0 लजस्पद हार खाएको थियो फाइनल खेलमा. त्योभन्दा अगाडि पनि 5 गोल खाएको थियो लिगमै. अहिले जोर्डनको टिममा चाहिँ कोही पदाधिकारीको छोराहरू पनि गएको छन् भन्ने छ विशेष गरी प्राध्यक्षको होइन, के थियो तिमीसँग सँगै खेल्थ्यो? होइन, शनिबार चाहिँ ट्रेनिङ गरेको देख्थेँ होइन, अरू बेला त देखेको पनि थिइनँ. त्यही शनिबार आउँथ्यो ट्रेनिङ गर्थ्यो जान्थ्यो त्यति हो. अब शनिबार ट्रेनिङ गर्ने हप्तामा एकचोटि ट्रेनिङ गर्ने र हामी अब हप्तामा 7 दिन ट्रेनिङ गर्ने र अब हप्ता शनिबार मात्रै ट्रेनिङ गर्नेमा अब डिफ्रेन्स आफैले तपाईँलाई पनि थाहा होला नि त्यसमा त. जस्तै अब एनफाइडीमा तिमी बिहान उठेर जस्तै बल खेल्दाखेरि ब्याङब्याङ भयो भने जुन आरोप आयो नि आएर जुन तिमीलाई निकाल्यो जुन मेन टुर्नामेन्टभन्दा अगाडि त्यो कतिको त्यो मलाई चाहिँ यस्तो लाग्छ कि होइन त्यो पनि त्यो चाहिँ त्यत्तिकै उनीहरूको एउटा बाह्रा जस्तै मजा लाग्यो क्या उनीहरूले. अब यति बिहानै उठेर कसैलाई पनि यस्तो जाडो महिनामा अब काठमाडौँमा त जाडै हुन्छ होइन, यस्तो जाडो मौसममा बिहान बिहानै उठेर एक्लै ट्रेनिङ गर्न कसैलाई पनि रहर लाग्दैन क्या.
म चाहिँ झन् राम्रो हुन्छु झन् बेटर हुन्छु भनेर एकदमै स्ट्रगल गर्थेँ त्यहाँनिर अरूभन्दा पनि। उनीहरूको भनाइ चाहिँ के थियो तिमीलाई निकाल्दाखेरि? निकाल्दाखेरि के भन्नुभयो भने सरले अब त्यस्तै अब बिहान एकजना सरले भन्नुभएको थियो किपरको सरले, तेरो नाम छैन एकचोटि यहाँनिर एन्फाको सरहरूसँग कुरा गर्न, त एन्फाकै एकाडेमीको प्लेयर हो भनेर भन्नुभयो सरले। अनि त्यसपछि गएर बुझेको, त तेरो नाम कोचले नै हालिदिएको होइन हालेको छैन, अब नेक्स्ट टाइम प्र्याक्टिस नेक्स्ट टाइम आइज यताउता भन्नुभयो। मैले कति रिक्वेस्ट पनि गरेको थिएँ क्या सरलाई, मलाई एक चान्स दिनु सर, मेरो सातजना किपरमा कसैले मेरो नाम छैन 54 जे कुरा पनि हेर्न सक्नुहुन्छ तपाईँले, म इन्डुरेन्स हेर्नुहुन्छ कि जम्प हेर्नुहुन्छ कि डाइभिङ हेर्नुहुन्छ कि ग्रिप हेर्नुहुन्छ कि भनेर मैले भनेर पनि सरलाई भनेको थिएँ त्यहाँ एकजना सरलाई, इन्फ्याक एकजना जुन भने सरलाई नाम त दिन चाहन्न होइन भनेको थिएँ सरलाई मैले। अनि उहाँको चाहिँ मिडियाले अनि त्यो जुन साँपको नाम लिस्ट निकालेको थियो होइन 54 भित्रमा, अनि त्यसपछि त्यो सी क्वालिफाई गेममा चाहिँ अब मेरो मैले खेलेको थिएँ सी क्वालिफाई वेस्ट काठमाडौँबाट, त्यतिखेर मेरो गेम देखेर होइन अहिले त्यहाँ दुईजना इन्फाको सरले त किन हात्तिन्छस् त किन डराउँछ हामी छौँ नि भनेर भन्नुभएको थियो। अनि त्यसपछि एक दिन मलाई बोलाउनु भयो सरले, अनि गएँ म इन्फामा, गएर एक दिन ट्रेनिङ गरेको थिएँ। अनि त्यतिखेर मिडियाले गर्दा हुँदैन अब नामै छैन तेरो अस्ति अब कहाँ हुन्छ त हुँदै हुँदैन भनेर त घट्छ भनेर भन्नुभयो क्या मलाई। अनि त्यसपछि मैले त्यही भने सब कुरा चेक गर्न सक्नुहुन्छ सर, म केमा कमजोर छु होइन यहाँ इन्फाको सबै सरहरूलाई ल्याएर गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ मैले, कसको राम्रो कसको बेटर छ भनेर सबको अगाडि हेर्न सक्नुहुन्छ भनेर भने। अनि एनआइडिया चाहिँ निस्केपछि के सोच्यो त्यहाँपछि अब त्यो के हुन्छ भनेर सोचेको, किन भन्दा जुन लक्ष्य ल्याएको थियो तिमीले त्यो त अलिकति लडखडियो नि त होइन, किन एनआइडिबाट निस्केपछि फेरि ब्याक हुने सम्भावना देख्न आउँदैछु? अझै पनि ब्याक हुन्छु जस्तो लाग्छ, किनभने म अहिले पनि जुन पहिला स्ट्रगल गर्थेँ त्यो स्ट्रगल अझै पनि गरिरहेको छु। म चाहिँ मेरो सपना मेरो लक्ष्य भनेको देशलाई केही गर्छु फुटबल खेलेर र गरिबलाई सहयोग गर्छु भन्ने मेरो सानैदेखि सपना थियो, त्यो सपना पुरा गर्छु जस्तो लाग्छ मलाई चाहिँ। अहिले त फ्यामिलीको पनि फाइनेन्सियल कति कस्तो छ, राम्रो छ, सपोर्ट के छ अहिले चाहिँ? अहिले पनि त्यस्तो साह्रो त छैन, जे पहिलाभन्दा चाहिँ अलिक सपोर्ट छ तर पहिला जस्तो चाहिँ छैन। मैले जुन यो एएफसी र साफमा परिनँ यो साफ र एएफसीमा परिनँ भनेर मैले त्यो कुरा घरमा पनि सुनाइनँ क्या, मम्मीहरू एकदमै दुःखी हुनुहुन्छ भनेर त्यो कुरा मैले सुनाउँदै सुनाइनँ। अनि अहिले यहाँ काम गरिरहनु भएको छ, त्यस्तै फ्री टाइममा हेल्प गर्छु यहीँ होइन, अनि बिहान कलेज जान्छु अनि बेलुका ट्रेनिङ गर्छु। ट्रेनिङ कहाँ? कहिले माइकअपमा गर्छु, माइकअप भन्ने ठाउँमा, कहिले हलचोक स्टेडियममा एपिएफसँग ट्रेनिङ गर्छ। राम्रो जस त्यहाँ पनि एपिएफ पनि सरहरूले राम्रै भन्नुहुन्छ त्यहाँको सरहरूले। भनेको अब बिहान कलेज जाने दिउँसो यस्तो अब खर्च त अब आफै जुटाउनु पर्ने घरबाट, खर्च त आफै जुटाउनु पर्छ, कहिले चाहिँ अब त्यो गेम खेलेको पैसाहरू त्यही पैसा हुन्छ। यहाँ चाहिँ कसो गर्छ? यहाँ चाहिँ अब एकजना सुन्दर सर भनेर मलाई यहाँ राख्नुभएको सरले, उहाँले मलाई राख्नुभएको छ। कतिको गाह्रो देखिन्छ अब, किन भन्दा अब त झन् यस पनि बढ्दै जान्छ, रेस्पोन्सिबिलिटी पनि बढ्दै आउँछ होइन, अनि आफ्नो एउटा करियर कतिको छ, पढाइ छ, दिउँसो यसरी काम छ, अलिक गाह्रो के अरे के छ, कतिको चुनौती अथवा कति कठिन हुन्छ होला जस्तो लाग्छ तपाईँ? कठिनै हुन्छ, अब राम्रोसँग रेस्ट पनि गर्न पाइँदैन होइन, बिहानै उठ्यो त्यस्तै अब 4:30 उठ्यो अनि बिहान हात तनबन्द मुख सुख गयो, अनि त्यसपछि कलेज गयो आयो खाना खायो, कहिले अब खाना हुँदैन कहिले बासी भात खायो, त्यस्तै डाइट भन्ने कुरा चाहिँ छैन अहिले चाहिँ पुरै। एकाडेमीमा बस्दाखेरि चाहिँ डाइट प्रपर हुन्थ्यो? प्रोफर भन्दा पनि ठिकै हुन्थ्यो, जस जुन बाहिर बसेर अहिले यस्तो छ नि, यति साह्रो कमजोर चाहिँ हुँदैन थियो, त्यहाँ बस्दा अलिक खाना टाइममा पाइँदैन त्यो चाहिँ थियो त्यहाँ चाहिँ। तर एकाडेमीभित्र पनि चाहिने डाइट चाहिँ प्लेयरले पाएको छैन भन्ने पनि हुन्थ्यो नि टाइम टाइममा। त्यो त चाहिने डाइट चाहिँ पाएको थिएन प्लेयरले, तर गेम हुँदाखेरि चाहिँ गेम हुनुभन्दा अगाडि चाहिँ डाइट राम्रै हुन्थ्यो। अनि अहिले अब जसरी बाहिर बसेको छु गर्छु भनेर फ्यामिलीलाई थाहा मैले मम्मीलाई भनेको छु भनेको छु के भन्नु त्यहाँ मलाई त्यहाँनिर गाह्रो छ भने यतै घरमा आएछ भनिदिनु, अब घरमा गएर पनि अब त्यहाँ ट्रेनिङ गर्ने ठाउँ पनि छैन होइन,
त्यसो त्यही भएर तिनीहरू ट्रेनिङ गर्नु के गर्नु मलाई त अब फुटबलमै लाइफ बिताउनु छ नि त होइन त्यही भएर म यहाँ बसेको खास यहाँ त बसिरहेको छ तर फेरि अब फुटबलमा सक्रियहरूलाई त त्यही अनुसारको ट्रेनिङ चाहियो भने त हलचोकमा गरिरहेको छ होइन तर एउटा नेसनल टिमसँगै पुग्नुको लागि त तिमीले एउटा राम्रै उयो गर्नुपर्छ क्याम्पेन भनेर एउटा तयारी पनि त्यस्तै गर्नुपर्छ यो टिमहरू एकाडेमीबाट पनि आउँछन् एकाडेमीलाई टक्कर दिनु त त्यही अनुसारको गर्नुपर्छ होइन त्यो त सकिन्छ अब म पनि अब टाइम त दिइरहेको हुन्छ ट्रेनिङमा डेली म 2 hours 30 minutes टाइम दिइरहेको हुन्छ होइन अब मलाई त के भन्नु अब यस्तै जहिले स्ट्रगल त गइरहेको हुन्छु सक्छु नि जस्तो लाग्छ मलाई चाहिँ अबको योजना के छ अब योजना यो नाइका वर्ल्ड कपमा मेरो भिडियो गरिरहनु भएको छ सरहरूले यो भिडियो चाहिँ अब डेनमार्कमा पठाएर होइन अन्डर 16 डेनमार्कबाट होइन उहाँ एकजना कोच हुनुहुन्छ डेभिड लोटेज भन्ने मलाई उहाँ सरले ट्रेनिङ गराउनु भयो नाइकामा अनि त्यसपछि बोबा चाहिँ मेरो जस्तो एज ग्रुप किपरमा चाहिँ उहाँ डेनमार्कमा नि म जस्तो देख्नु भएन अरे क्या अनि सरले उहाँ त्यही भएर मेरो उहाँ डेनमार्कमा कुरा गरिदिइरहनु भएको छ अन्डर 16 अब यो भिडियो पठाएर अनि त्यसपछि उहाँ डेनमार्कको यो भिडियो मैले खेलेको यो नाइका वर्ल्ड कपको भिडियो पठाएर यदि उहाँबाट पनि राम्रो हुन्छ भन्यो भने म डेनमार्क अन्डर 16 ट्रायलको लागि डेनमार्क जान्छु राम्रै हुँदैछ थ्याङ्क यू सर थ्याङ्क यू सर